करीब 30 वर्ष पहिले जाजरकोटको बारेकोटमै उत्खनन प्रशोधन गर्नुका साथै ओदान, तावा, सनासा, चिम्टा, कुटो, कोदाली, फरुवा, फाली, हैसिया, पञ्चरो लगायतका कृषि औजारहरू बनाइने बारेकोटको फलामखानी अहिले उपयोगविहीन बनेको छ। जाजरकोट र जुम्ला जिल्लाका अधिकांश गाउँहरूमा विभिन्न कृषि औजारहरूको रूपमा प्रयोग गरिने बारेकोटी फलाम अहिले उत्खनन हुन सकेको छैन। अत्यन्तै यहाँको फलामको गुणस्तर पनि राम्रो भएको र अहिले तलबाट जो आएको जो आयातित फलाम हो त्यो फलाम त्यति स्तरयुक्त छैन भन्ने छ। तर यहीँ भएको भए यहाँको धेरैजसो युवाहरूको अब यहाँ बारेकोटमा अहिले रोजगार छैन भन्ने छ। रोजगारमा त यहीँको बारेकोटको सारा युवाहरू सायद विदेश जानु पर्दैन थियो होला र यहीँ एउटा यो फलाम खानी सञ्चालन गरिदिएको भए यो नेपाल सरकार अहिले प्रदेश सरकार स्थानीय सरकार अब सबै लागेर यसलाई अगाडि बढाउँदा धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। बारेकोटी फलाम खानी बन्द भएपछि अहिले आयातित फलामबाट स्थानीयले काम चलाउँदै आएका छन्। सस्तो मूल्यमा आयातित फलाम गाउँघरमै पुग्न थालेपछि आरन कोठाबाट प्रशोधन गरिएको बारेकोटी फलामले प्रतिस्पर्धा गर्न नसकेर खानी नै बन्द भएको हो। यहाँ फलाम खानीमा के भन्थ्यो भने चाहिँ फाला, बाउसा, कुटा अर फाला आसी बन्थे अर घुन र सपल बन्दैनथे अनि कौलो भएको हुनाले त्यो भएको हुनाले हाम्रो यो साबिका साथमा सामुदायिक वन पनि भएको हुनाले र फेरि हामीलाई 1200 रुपियाँ धान्य लगाएको हुँदा हामीले फलाम रोकेका हौँ। फेरि हामीलाई घाँस बाँस कपास चाहिएको हुनाले हाम्रो बस्ती हटाउने भएको हुनाले हामीले गरेको हौँ। यहाँको बस्तीलाई व्यवस्था र फलाम खाने सञ्चालन गरे पछि हरेकको व्यवस्था इन्डिया जानु परेन, हरेक कुनै उताउता गर्नु परेन। त्यसको लागि यहाँको समाजको लागि व्यवस्था र फलाम खानीको लागि व्यवस्था गर्ने हो भने धेरैको लागि राम्रो आवश्यकता पनि छ। स्थानीय काठ दाउराको गोल बनाएर जङ्गलबाट घरमा ल्याउनुको साथै खानीबाट फलामको धाउ घरमा पुर्याएपछि एक आरन कोठाको फलाम प्रशोधन गर्न दिनभरिको समय लाग्ने गरेको थियो। धाउलाई पगालेर फलाम बनाउनका लागि काठका कोइला धेरै लाग्ने र वनजङ्गल समेत मासिँदै गएपछि फलाम खानी बन्द गरिएको स्थानीयको भनाइ छ। पूर्वाधार विकासमा पछि बारेकोट गाउँपालिकामा आर्थिक विकास गरेर समृद्ध गाउँपालिका बनाउनका लागि फलाम बहुमूल्य खनिज पदार्थका खानीहरूलाई प्रयोगमा ल्याएर औद्योगिक विकास गर्नुपर्ने बारेकोट गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहको भनाइ छ। पटक पटक यसको नमुना सङ्कलन गरेर लिएर पनि गएका छन्। अलिकति बाटो एक्सेस पुगेको छैन, बाटो एक्सेस पुग्यो भने यो फलाम खानीलाई प्रशोधन र यसलाई निर्यात गर्न सकियो भने बारेकोट गाउँपालिकाको मात्र होइन यो सिङ्गो कर्णाली प्रदेश त्यसपछि जाजरकोट जिल्ला बारेकोट गाउँपालिका र सँगसँगै नेपालका निम्ति अति उत्तम फललाई यो सिङ्गो राष्ट्रका निम्ति उपलब्धिमूलक र सिङ्गो राष्ट्रलाई नै एउटा आर्थिक टेवा पुर्याउन सक्ने खालको हामीसँग फलाम खानी छ। यसको ठुलो मात्रामा भूमि छ, यसलाई प्रयोग गर्न सकिराखेका छैन नेपाल सरकारले नै सकेका छैन, यसलाई गर्नुपर्छ। यसका निम्ति हामीले नियमित रूपमा पहल गरिराखेका छौँ। सरकारको खानी तथा भूगर्भ विभागले गरेको अध्ययन तथा सर्वेक्षणबाट नेपालमा 60 प्रकारका खनिज पदार्थका खानी रहेका छन्। जाजरकोट जिल्लामा 100 वर्ग किलोमिटर क्षेत्रफलमा बहुमूल्य रत्न पत्थर अन्वेषण गरिएको छ, तर बारेकोटको फलाम खानीको भने उपयोग हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।